चलो लौट चले घर। हो गई है शाम, चलो लौट चले घर। प्यारा पिता बुलाता, प्यारा पिता बुलाता, पूरा हुआ सफर। हो गई है शाम, चलो लौट चले घर। बड़ी शान से कभी हम घर छोड़ कर के निकले, माता पिता भी सारे दुनिया मेरा भूले, दुनिया मेरा भूले। अपने वतन से बिछड़े मुद्दत गए गुजर। हो गई है शाम, कश्ती मझधार से निकाला, बड़े प्यार से उठाकर पलकों में है संभाला, पलकों में है संभाला। पाकर के प्यार प्रभु का किस्मत गई संवर। हो गई है शाम, दिखता था दूर से जो कितना हसी नजारा, सब देख लिया है हमने, अपना ही घर है प्यारा, अपना ही घर है प्यारा। अब तो वही निशाना आता हमें नजर। हो गई है शाम, चलो लौट चले घर। हो गई है शाम, चलो लौट चले घर। प्यारा पिता बुलाता, प्यारा पिता बुलाता, पूरा हुआ सफर। हो गई है शाम, चलो लौट चले घर। ओम शांति।
आज 2077 साल कार्तिक 14 गते शुक्रबार तदनुसार 30/10/2020 को बाबाको मधुर महावाणी छ, जसमा प्यारे बाबाले हामीलाई एक मत दिनुहुन्छ, जुन मतलाई अद्वैत मत भनिन्छ र यो मतबाट नै हामी आत्मा देवत्व प्राप्त गर्दछौँ। यिनै कुराहरू आज बाबाले सारमा बताउनु भएको छ। मिठे बच्चे, तिमीलाई एक बाबाबाट एक मत मिल्छ, जसलाई अद्वैत मत भनिन्छ। यसै अद्वैत मतद्वारा तिमी देवता बन्छौ। प्रश्न छ, मनुष्यले यस भुल भुलैयाको खेलमा कुन चाहिँ सबैभन्दा मुख्य कुरा भुलेका छन्? यो संसार, जसलाई भुल भुलैयाको स्थान भनिन्छ, र यस संसारमा भुल भुलैयाको खेल भइरहेको हुन्छ। जस्तो भुल भुलैयामा माथि गयो भनेर हेर्दाखेरि फेरि तल पुगिरहेको हुन्छ, तल ओर्लिरहेको फेरि माथि पुगिरहेको हुन्छ। त यस किसिमको यो संसार पनि एक किसिमले भुल भुलैयाको खेल यसमा भइरहेको हुन्छ र यसमा सबैभन्दा मुख्य कुरा भुलेका छन्। यस खेलमा कुन चाहिँ मुख्य कुरा भुलेका छन्? बाबा सोध्दै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ, हाम्रो घर कहाँ हो? यस खेलमा आएर त्यसको मार्ग नै भुलेका छन्। थाहै छैन घर कहिले जानु छ र कसरी जानु छ। अहिले बाबा आउनु भएको छ, तिमीहरू सबैलाई साथमा लैजान। अब तिम्रो पुरुषार्थ हो वाणी भन्दा पर स्वीट होममा जाने। हामीले यस संसारमा आएर बिर्सिसकेका छौँ कि हाम्रो घर कहाँ हो, त्यस घरमा कसरी जाने, यी सबै कुराहरू हामीले बिर्सिसकेका छौँ। त्यो घरमा जाने बाटो कुन हो, यो सब बिर्स्यौँ। त्यसैले बाबा आउनु भएको छ हामी सबैलाई आफ्नो घरमा साथमा लिएर जानको लागि। त्यसैले घर जानको लागि पुरुषार्थ गर्न बाबा भन्दै हुनुहुन्छ कि वाणी भन्दा पर स्वीट होममा जाने हामीले अभ्यास गर्नुपर्छ। गीत छ, रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। हामी रातको यात्रीहरू हौँ। कलियुगी रात पुरा भएर अब सत्युगी दिन हाम्रो आउने बेला भएको छ। हाम्रो मन्जिल अब टाढा छैन। ओम शान्ति। गीतको अर्थ ड्रामा योजना अनुसार अरू कसैले बुझ्न सक्दैन। कुनै कुनै मनुष्यले यस्ता गीत बनाएका छन् जसले तिमीलाई मद्दत गर्छन्। जुन गीत लेखिएको छ, त्यो गीत लेखेको व्यक्तिलाई पनि यसको वास्तविक अर्थ थाहा भइरहेको हुँदैन। त बाबाले हामीलाई त्यसको गहन रहस्य बताउनु भएको छ। बच्चाहरूले सम्झन्छन् अहिले हामी नै देवी देवता बनिरहेका छौँ। जसरी त्यो पढाइ पढ्नेले भन्छन् हामी डाक्टर ब्यारिस्टर बनिरहेका छौँ, तिम्रो बुद्धिमा छ हामी नै नयाँ दुनियाँको लागि देवी देवता बनिरहेका छौँ। हाम्रो बुद्धिमा यो छ, हाम्रो लक्ष्य यो छ कि हामी देवी देवता बन्दैछौँ। जब लक्ष्य हाम्रो बुद्धिमा रहन्छ भने तब नै त्यो अनुसारको लक्षणहरू पनि हाम्रो जीवनमा आउने गर्दछ। केवल तिमीलाई मात्र यस्तो ख्याल आउँछ अमरलोक, नयाँ दुनियाँ, सत्युगलाई नै भनिन्छ। अहिले त न सत्युग छ न देवताहरूको राज्य छ। यहाँ त हुन सक्दैन। तिमीलाई थाहा छ यो चक्र घुमेर अहिले हामी कलियुगको पनि अन्त्यमा आइपुगेका छौँ। अरू कसैको बुद्धिमा चक्र याद आउँदैन। उनीहरूले त सत्युगलाई लाखौं वर्ष भनिदिन्छन्। तिमी बच्चाहरूलाई यो निश्चय छ
वास्तवमा 5000 वर्षपछि चक्र घुमिरहन्छ। मनुष्यले 84 जन्म नै लिन्छन्, हिसाब छ नि। यस देवी देवता धर्मलाई अद्वैत धर्म पनि भनिन्छ। अद्वैत शास्त्र पनि मानिन्छ, त्यो पनि एउटै छ। बाँकी त अनेक धर्म छन्, शास्त्र पनि अनेक छन्। तिमी छौ एक, एकद्वारा एक मत मिल्छ, त्यसलाई भनिन्छ अद्वैत मत। यो अद्वैत मत तिमीलाई मिल्छ। यो पढाइ देवी देवता बन्नको लागि हो नि। त्यसैले बाबालाई ज्ञानको सागर, नलेज फुल भनिन्छ। बच्चाहरूले सम्झन्छन् हामीलाई नयाँ दुनियाँको लागि भगवानले पढाउनुहुन्छ। यो भुल्नु हुँदैन। नयाँ दुनियाँको लागि बाबा हामीलाई लायक बनाउन यो पढाइ पढाउँदै हुनुहुन्छ। यो भुल्नु हुँदैन कि स्कुलमा विद्यार्थीले टिचरलाई भुल्छन् र? कदापि भुल्दैनन्। गृहस्थ व्यवहारमा रहनेले पनि ठुलो पद पाउनको लागि पढ्छन्। तिमीले पनि गृहस्थ व्यवहारमा रहँदा रहँदै पढ्छौ, आफ्नो उन्नति गर्नको लागि। दिलमा आउनुपर्छ हामीले बेहदको बाबाबाट पढिरहेका छौँ। शिव बाबा पनि बाबा हुनुहुन्छ, प्रजापिता ब्रह्मा पनि बाबा हुनुहुन्छ। प्रजापिता ब्रह्मा आदिदेव नाम प्रख्यात छ। केवल पास्ट भएको छ। जसरी गान्धी पनि पास्ट भए, उनलाई बापुजी भन्छन् तर बुझ्दैनन्। त्यसै भनिदिन्छन् उहाँ शिव बाबा वास्तवमा हुनुहुन्छ, ब्रह्मा पनि वास्तवमा हुन्, लौकिक पिता पनि वास्तवमा हुनुहुन्छ। ब्रह्मा पनि वास्तवमा हुन्, लौकिक पिता पनि वास्तवमा हुन्छन्। बाँकी मेयर आदिलाई त त्यसै नगर पिता भनिदिन्छन्। ती सबै हुन् बनावटी, यी हुन् सत्य। परमात्मा बाबा आएर आत्माहरूलाई प्रजापिता ब्रह्माद्वारा आफ्नो बनाउनुहुन्छ। उनका त अवश्य धेरै बच्चाहरू छन्। शिव बाबाका त सबै सन्तान हुन्, उहाँलाई सबैले याद गर्छन्। फेरि पनि कसै कसैले उनलाई मान्दैनन्, पक्का नास्तिक छन्, जसले भन्छन् यो सङ्कल्पको दुनियाँ बनेको छ। अहिले तिमीलाई बाबाले सम्झाउनुहुन्छ, यो बुद्धिमा राख, हामीले पढिरहेका छौँ, पढाउने शिव बाबा हुनुहुन्छ। यो रात दिन याद रहनुपर्छ। यही कुरा मायाले घरिघरि भुलाइदिन्छ, त्यसैले याद गर्नुपर्ने हुन्छ। बाबा, टिचर, गुरु तीनवटैलाई भुल्छन्। हुन त एउटै हुनुहुन्छ, फेरि पनि भुल्छन्। बाबा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र साथसाथै सद्गुरु पनि हुनुहुन्छ। तिनै एक हुनुहुन्छ। बाबा भन्नुहुन्छ फेरि पनि भुल्छन्, रावणसँग यसैमा लडाइँ छ। बाबा भन्नुहुन्छ हे आत्माहरू, तिमी सतो प्रधान थियौ। बाबा हामीलाई श्रेष्ठ स्मृति दिलाउँदै हुनुहुन्छ। हामी के थियौँ त पहिला भन्दाखेरि सतो प्रधान थियौँ, अहिले तमो प्रधान बनेका छौँ। त्यस्तो सतो प्रधान आत्मा तल झर्दा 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 अहिले तमो प्रधान अवस्थामा आइपुगेका छौँ। जब शान्ति धाममा थियो तब पवित्र थियो। पवित्रता बिना कुनै पनि आत्मा माथि रहन सक्दैन। परमधाममा आत्मा केवल पवित्र आत्माहरू नै रहन सक्छन्। त्यसैले सबै आत्माहरूले पतित पावन बाबालाई बोलाइरहन्छन्। जब सबै पति तमो प्रधान बन्छन्, तब बाबा आएर भन्नुहुन्छ मैले तिमीलाई सतो प्रधान बनाउँछु।
तिमी जब शान्ति धाममा थियौ त्यहाँ सबै पवित्र थियो। त्यहाँ कोही अपवित्र आत्मा रहन सक्दैन। सबैलाई सजाय भोगेर पवित्र अवश्य बन्नु छ। पवित्र नबनेसम्म कोही पनि फर्केर जान सक्दैनन्। चाहे कसैले भनोस् ब्रह्ममा लीन भयो, फलानो ज्योति ज्योतमा समाहित भयो, यी सबै भक्ति मार्गका अनेक मतहरू हुन्। ज्योति ज्योतमा समायो यो पनि भन्ने गरिन्छ। वास्तवमा बाबा भन्नुहुन्छ यो सबै भक्ति मार्गका अनेक मतहरू हुन्। तिम्रो यो हो अद्वैत मत। मनुष्यबाट देवता त एक बाबाले नै बनाउन सक्नुहुन्छ। बाबा कल्प कल्प पढाउन आउनुहुन्छ। मनुष्यबाट देवता बनाउने ताकत, त्यो खुबी, क्षमता केवल एक बाबामा मात्रै रहेको छ। त्यसैले यस्तो देवता बनाउनको लागि नै बाबा आएर हामीलाई पढाउनुहुन्छ। उहाँको काम हुबहु कल्प पहिला जस्तै चल्छ। यो अनादि बनी बनाओ ड्रामा हो। सृष्टि चक्र घुमिरहन्छ। सत्ययुग, त्रेता, द्वापर, कलियुग, फेरि हुन्छ यो सङ्गम युग। मुख्य धर्म पनि यी हुन् डिटिजम, इस्लामिजम, बुद्धिजम, क्रिस्चियनिजम, अर्थात् जसमा राजाई चल्छ। ब्राह्मणहरूको राजाई छैन, न कौरवहरूको राजाई छ। अब तिमी बच्चाहरूले घरिघरि याद गर्नु छ बेहदका बाबालाई। तिमीले ब्राह्मणहरूलाई पनि सम्झाउन सक्छौ। बाबाले धेरै पटक सम्झाउनु भएको छ। पहिला सुरुमा हुन्छन् ब्राह्मण चोटी। ब्रह्माको वंशावली सबैभन्दा पहिला तिमी हौ, यो तिमीलाई थाहा छ। फेरि भक्ति मार्गमा हामी नै पूज्यबाट पुजारी बन्छौँ। फेरि अहिले हामी पूज्य बनिरहेका छौँ। ती ब्राह्मण गृहस्थी हुन्छन्, सन्यासी होइन। सन्यासी हठयोगी हुन्छन्। घरबार छोड्नु हठयोग हो नि। हठयोगीहरूले पनि अनेक प्रकारका योग सिकाउँछन्। जयपुरमा हठयोगीहरूको पनि म्युजियम छ। राजयोगमा चित्र छैनन्। राजयोगका चित्र छन् नै यहाँ दिलवालामा। यिनको म्युजियम त छैन। हठयोगका कति म्युजियम छन्। राजयोगको मन्दिर यहाँ भारतवर्षमा नै छ। यो हो चैतन्य। तिमी यहाँ चैतन्यमा बसेका छौ। मनुष्यहरूलाई स्वर्ग कहाँ छ भन्ने थाहै छैन। सोच्छन् कि स्वर्ग माथि आकाशमाथि छ, पाताल धरती मुनि छ, यस्तो सोच्छन्। त वास्तवमा बाबाले यसको रहस्य बताउनु भएको छ कि स्वर्ग जहाँ कि हर मानव उच्च स्थितिमा रहेको हुन्छ, जुन यसै धरतीमा भएको हुन्छ। दिलवाला मन्दिरमा तल तपस्यामा बसेका छन्, पुरा यादगार छ। अवश्य स्वर्गमाथि नै देखाउनु पर्छ। मनुष्यले फेरि सम्झन्छन् स्वर्ग माथि छ। यो चक्र त घुमिरहन्छ। आधा कल्पपछि स्वर्ग फेरि तल जान्छ, फेरि आधा कल्प स्वर्ग माथि आउँछ। यसको अवधि कति हो कसैले जान्दैन। तिमीलाई बाबाले सारा चक्रको विषयमा सम्झाउनु भएको छ। तिमी ज्ञान लिएर माथि जान्छौ, चक्र पूरा हुन्छ, फेरि सुरुबाट दोहोरिन्छ। यो बुद्धिमा चल्नुपर्छ। जसरी उनीहरूले पढाइ पढ्दा बुद्धिमा किताब आदि सबै याद रहन्छ नि, यो पनि पढाइ हो। यस पढाइबाट भरपूर रहनुपर्छ, भुल्नु हुँदैन। यो पढाइ पढ्ने हक बुढा, जवान, बच्चा सबैलाई छ। केवल अल्फलाई
चिन्नु छ। अल्फालाई चिनेपछि बाबाको वर्षा पनि बुद्धिमा आउँछ। अल्फा अर्थात् भगवानलाई याद गरेपछि भगवानद्वारा के प्राप्ति हुन्छ, उहाँबाट मिल्ने वर्षा, सुख, शान्ति, पवित्रता, आनन्द, खुसी, यी कुराहरू पनि याद आउँछ। जनावरलाई पनि बच्चा आदि सबै बुद्धिमा रहन्छ। जङ्गलमा गए पनि घर र आफ्ना बच्चा याद आउँछन्, खोज्दै आफै आउँछन्। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर अनि आफ्नो घरलाई याद गर, जहाँबाट तिमी पाठ खेल्न आउँछौ। आत्मालाई घर धेरै प्यारो लाग्छ। कतै याद गर्छन् तर मार्ग भुलेका छन्। घरको याद त हुन्छ तर त्यो मार्ग कसरी त्यहाँ पुग्ने त्यो बिर्सिन्छ। तिम्रो बुद्धिमा छ हामी धेरै दूर रहन्छौँ, तर त्यहाँ कसरी गइन्छ, हामी किन जान सक्दैनौँ, केही पनि थाहा छैन। त्यसैले बाबाले बताउनु भएको थियो, भुल भुलैयाको खेल पनि बनाउँछन्, जहाँबाट गए पनि धोका बन्द। अहिले तिमीले जानेका छौ, यस लडाईँपछि स्वर्गको द्वार खुल्छ। यस मृत्यु लोकबाट सबै जान्छन्। यति सबै मनुष्य नम्बरवार धर्म अनुसार र पाठ अनुसार गएर रहन्छन्। तिम्रो बुद्धिमा यी सबै कुरा छन्। मनुष्यले ब्रह्म तत्त्वमा जानको लागि कति टाउको दुखाउँछन्। वाणी भन्दा पर जानु छ। आत्मा शरीरबाट निस्केपछि आवाज रहँदैन। बच्चाहरूले जानेका छन्, हाम्रो त त्यो प्यारो घर हो। फेरि देवताहरूको हुन्छ श्वेत राजधानी, अद्वैत राजधानी। बाबाले आएर राजयोग सिकाउनुहुन्छ, सारा ज्ञान सम्झाउनुहुन्छ, जसको फेरि बसेर भक्ति मार्गमा शास्त्र आदि बनाउँछन्। अब तिमीलाई ती शास्त्र आदि पढ्नु छैन। ती सब हामीले पढिसक्यौँ र त्यसको फल नै बाबाले आएर अहिले ज्ञान दिनुभएको छ। ती स्कुलहरूमा बुढाबुढीले पढ्दैनन्। यहाँ त सबैले पढ्छन्, बच्चा, युवा, जवान, सब बुढाबुढी, ऐतवैसे सबले पढ्छन्। तिमी बच्चाहरू अमरलोकमा देवता बन्छौ। त्यहाँ कुनै यस्तो शब्द बोलिँदैन जसबाट ग्लानि होस्। अहिले तिमीलाई थाहा छ स्वर्ग पास्ट भएको छ, त्यसको महिमा छ। कति मन्दिर बनाउँछन्। उनीहरूसँग सोध, यी लक्ष्मीनारायण कहिले थिए? केही पनि थाहा छैन। अहिले तिमीलाई थाहा छ। हामी आफ्नो घर जानु छ। बच्चाहरूलाई सम्झाइएको छ, ओमको अर्थ अलग छ र सोहमको अर्थ अलग छ। उनीहरूले फेरि ओम र सोहमको अर्थ एउटै भन्छन्। तिमी आत्मा शान्ति धाममा रहनेहरू हौ, फेरि आउँछौ पाठ खेल्न। हामी आत्मा नै वास्तवमा देवता बन्छौँ। हामी नै क्षत्रिय, वैश्य, शूद्र बन्छौँ। त्यसरी हम सोको अर्थ बाबाले बताउनु भएको छ। हामी परमधाममा थियौँ र फेरि आएर हामी पाठ खेल्छौँ। यस संसारमा देवता, क्षत्रिय, वैश्य, शूद्र बन्छन्। ओम अर्थात् हामी आत्मा। हामी आत्मा नै कुनै समयमा देवता बन्छौँ। हामी आत्मा नै कुनै समयमा फेरि क्षत्रिय बन्छौँ, वैश्य बन्छौँ, शूद्र बन्छौँ। त शूद्रबाट फेरि बाबा आएर हामीलाई ब्राह्मण बनाउनुहुन्छ। कति फरक छ। उनीहरूले फेरि दुवैलाई एउटै बनाइदिएका छन्। यो बुद्धिले बुझ्नुपर्ने कुरा हो। कसैले पुरा बुझ्दैन भने उँघिरहन्छन्, सुतिरहन्छन्। कमाएको बेलामा कोही पनि निदाउँदैन।
त्यो कमाई त हुन्छ अल्पकालको लागि, यो त आधा कल्पको लागि हो। तर बुद्धि अरूतर्फ भाग्छ भने थाक्न पुग्छन्, हाई हाई गरिरहन्छन्, उबासिदिइराख्छ। तिमीले आँखा बन्द गरेर बस्नु छैन। तिमीलाई त थाहा छ आत्मा अविनाशी छ, शरीर विनाशी छ। कलियुगी नर्कवासी मनुष्यहरूको हेराई र तिम्रो हेराइमा पनि रात दिनको फरक छ। हामी आत्माहरूले बाबाद्वारा पढ्छौं, यो कसैलाई थाहा छैन। ज्ञान सागर परमपिता परमात्मा आएर पढाउनुहुन्छ। हामी आत्माहरूले सुनिरहेका छौं। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। आत्मा सम्झेर बाबाको यादमा रहनाले नै बाबासँग हाम्रो ठिक कनेक्सन जुट्छ, जसले गर्दाखेरि नै आत्माको जन्म जन्मको पाप नाश हुन्छ। तिम्रो बुद्धि माथि जान्छ। शिव बाबाले हामीलाई ज्ञान सुनाइरहनु भएको छ। यसमा धेरै महीन बुद्धि चाहिन्छ। बुद्धिलाई महीन बनाउनको लागि बाबाले युक्ति बताउनुहुन्छ। आफूलाई आत्मा सम्झनाले बाबाको याद अवश्य आउँछ। आफूलाई आत्मा यस कारणले सम्झनु छ ताकि बाबाको याद आओस् र सारा कल्प टुटेको सम्बन्ध कायम रहोस्। त्यहाँ त हुन्छ प्रारब्ध, सुख नै सुख, दुःखको कुरा हुँदैन। त्यसलाई स्वर्ग भनिन्छ। हेभेनली गड फादरले नै हेभेनको मालिक बनाउनुहुन्छ। यस्तो बाबालाई पनि कति भुल्छन्। बाबा आएर बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ। मारवाडीहरूले धेरै एडप्ट गर्छन्, त्यसैले बच्चाहरूलाई खुसी हुन्छ नि। मैले धनवानको गोद लिएको छु। धनवानको बच्चा गरिबको पासमा कहिल्यै जाँदैन। यी प्रजापिता ब्रह्माका बच्चाहरू अवश्य मुख वंशावली भए नि। तिमी ब्राह्मण हौ, मुख वंशावली, मुखद्वारा हामीले जन्म पाएको। ती हुन् कोख वंशावली। यस फरकलाई तिमीले जानेका छौ। तिमीले जब सम्झाउँछौ तब मुख वंशावली बन्छन्। यो एडप्सन हो। स्त्रीलाई सम्झन्छन् मेरी स्त्री। अब स्त्री मुख वंशावली हुन् वा कोख वंशावली? स्त्री हुन् नै मुख वंशावली, मुखद्वारा जन्म। फेरि जब बच्चा हुन्छन् ती भए कोख वंशावली। बाबा भन्नुहुन्छ यी सबै हुन् मुख वंशावली। मेरा बच्चा हौ, यो बोल्दा नसा चढ्छ। बाबाले हामी बच्चाहरूलाई आफ्नो बनाउनु भएको छ, एडप्ट गर्नु भएको छ। त्यसैले हामी मुख वंशावली ब्राह्मण। यी सबै हुन् मुख वंशावली। आत्मा कहाँ मुख वंशावली हो र? आत्मा त अनादि अविनाशी छ। तिमीलाई थाहा छ यो मनुष्य सृष्टि कसरी परिवर्तन हुन्छ। पोइन्ट्सहरू त बच्चाहरूलाई धेरै मिल्छन्। फेरि पनि बाबा भन्नुहुन्छ अरू केही धारणा हुँदैन, मुख चल्दैन भने पनि ठिकै छ। तिमीले बाबालाई याद गर्छौ भने तिमीले भाषण गर्नेले भन्दा उच्च पद पाउन सक्छौ। भाषण गर्नेहरू कुनै समय तुफानमा गिर्छन्, तर उनीहरू गिरेनन्। बाबालाई याद गरिरहे भने ठूलो पद पाउन सक्छन्। जो विकारमा गिर्छन् ती त 5 तल्लाबाट गिरेर सबैभन्दा बढी हड्डी टुट्छ। जब धेरै माथिबाट तल खस्छ भने चकनाचुर हुन पुग्दछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ 5औं तल्ला हो देह अभिमान।
जब देह अभिमानमा आउँछौँ भने हामी चकनाचुर हुन पुग्दछौँ, सब नष्ट हुन जान्छ, गरेको कमाई सब खतम। चौथो तल्ला हो काम विकार, फेरि क्रमशः बाबा भन्नुहुन्छ काम महाशत्रु हो। लेख्छन् पनि बाबा हामी गिर्यौं, क्रोधको लागि यस्तो भन्दैनन्, हामी गिर्यौं। कालो मुख गर्नाले ठूलो चोट लाग्छ, फेरि अरूलाई काम महाशत्रु हो भन्न सक्दैनन्। बाबाले बारम्बार सम्झाउनुहुन्छ, क्रिमिनल आँखाको धेरै सम्भाल गर्नु छ। हाम्रो दृष्टि कुदृष्टि नरहोस्, यसको लागि हामीले धेरै सम्भाल राख्नुपर्छ, किनकि यसबाट धेरै पाप कर्म हुन जान्छ। सत्युगमा नङ्गन हुने कुरा नै हुँदैन, क्रिमिनल आइ हुँदैन, दृष्टि पवित्र हुन्छ। त्यो हो पवित्र राज्य, यस समयमा छ अपवित्र राज्य, अर्थात् अपवित्र दुनिया। अहिले तिम्रो आत्मालाई पवित्रता मिल्छ, जसले 21 जन्म काम दिन्छ। जुन अहिले हामी पवित्र रहन्छौँ त यसको फल हामी 21 जन्म प्राप्त गर्छौँ। त्यहाँ कोही पनि अपवित्र बन्दैनन्। अब मुख्य कुरा बाबाले सम्झाउनुहुन्छ, बाबालाई याद गर र 84 को चक्रलाई याद गर। यो पनि आश्चर्य छ, जो श्री नारायण बन्छन् उनै अन्त्यमा आएर भाग्यशाली रथ बन्छन्। उनै नारायणको आत्मा नै अन्तिम जन्ममा प्रजापिता ब्रह्मा बन्नुहुन्छ, अर्थात् उनको शरीरमा परमात्मा अवतरण हुन्छ त फेरि भाग्यशाली रथ बन्नुहुन्छ। उनमा बाबाको प्रवेशता हुन्छ, त्यसैले भाग्यशाली बन्छन्। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, यो 84 जन्मको इतिहास बुद्धिमा रहनुपर्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरू प्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, बाबाको यादद्वारा बुद्धिलाई रिफाइन बनाउनु छ। बाबाको यादबाट नै बुद्धिलाई स्वच्छ पावन रिफाइन बनाउनु छ। पढाइबाट बुद्धि सदा भरपूर रहोस्। बाबा र घरलाई सदा याद राख्नु छ र याद दिलाउनु छ। बाबा र घरलाई सदा याद राख्ने र साथै अरूलाई पनि याद दिलाउने। दोस्रो छ, यस अन्तिम जन्ममा अपवित्र दृष्टिलाई समाप्त गरेर पवित्र बनाउनु छ। विकारी आँखाको धेरै सम्भाल गर्नु छ। त्यसैले हामीले पुरुषार्थ गर्ने, आफ्नो आँखालाई सिभिलाइज्ड अर्थात् सभ्य बनाउने, हरेक प्रति आत्मिक दृष्टि राख्ने। वरदान, याद र सेवाको सन्तुलनद्वारा चढ्ती कलाको अनुभव गर्ने राज्य अधिकारी भव। याद र सेवाको सन्तुलनद्वारा चढ्ती कलाको अनुभव गर्ने राज्य अधिकारी भव। याद र सेवाको सन्तुलन भयो भने हर कदममा चढ्ती कलाको अनुभव गरिरहन्छौ। हर संकल्पमा सेवा भयो भने व्यर्थबाट छुट्छौ। सेवा जीवनको एक अङ्ग बन्छ। जसरी
शरीरमा सबै अङ्ग आवश्यक छन्, त्यस्तै ब्राह्मण जीवनको विशेष अङ्ग सेवा हो। सेवाको अवसर प्राप्त हुनु, स्थान प्राप्त हुनु, सङ्गत मिल्नु, यो पनि भाग्यको निशानी हो। यस्ता सेवाको सुनौलो अवसर लिनेहरू नै राज्य अधिकारी बन्छन्। त्यसैले सेवा हामी ब्राह्मणको यो विशेष अङ्ग हो। त्यसैले जस्तो शरीरमा सबै अङ्गहरू हुनु आवश्यक छ, त्यस्तै ब्राह्मण जीवनको पनि विशेष अङ्ग सेवा। त्यसैले सेवाको अवसर प्राप्त हुनु, सेवा स्थान प्राप्त हुनु, त्यस्तै अनुसार सङ्गत मिल्नु, यो पनि हाम्रो भाग्यको निशानी हो। त्यसैले यस्तो सेवाको सुनौलो अवसर जसले प्राप्त गर्दछ उनै राज्य अधिकारी बन्छन्। स्लोगन: परमात्म प्यारको पालनाको स्वरूप हो सहज योगी जीवन। परमात्म प्यारको पालनाको स्वरूप हो सहज योगी जीवन। ओम शान्ति।